नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्नुहोला र हामीले अपलोड गर्दै आइरहेको भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ सो बारेमा पनि प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। आजको भिडियोमा चर्चा रहनेछ नेपालसँगै लिग दुईका म्याचहरू खेल्नको लागि स्कटल्यान्डको टोली पनि युएसए आउँदैछ। युएसए नेपाल र स्कटल्यान्ड बीच लिग दुईको म्याचहरू युएसएमा हुने भनिएको छ। त्यसमा चाहिँ स्कटल्यान्डका घातक खेलाडी चाहिँ चोटिल भएका छन् र त्यस कारणले गर्दा उनी टिममा नहुने भएका छन् र त्यसले गर्दा नेपाललाई केही राहत मिल्न सक्ने भनिएको छ। यो विषयमा चर्चा रहन्छ। त्यस्तै गरी पोदो दासा नायके नेपाली क्रिकेट टिमको मेन्टरमा नियुक्त भइसकेका छन् दर्शकवृन्द, यो तपाईँ सबैलाई थाहा छ। र पोदो दासा नायकेलाई ल्याइसकेपछि के नेपालले अमेरिकामा लय फर्काउन सक्ला अथवा पोदो आएसँगै कस्तो रणनीति कस्तो मेन्टालिटी नेपाली टिमको रहला भन्ने विषयमा पनि आजको भिडियोमा चर्चा रहनेछ। सन्दीप लामिछाने नेपाली टिमसँग जोडिएका छन्, यो खुसी खबर रहेको छ दर्शक महानुभावहरू। यो दुई चारवटा गुड न्युजले गर्दाखेरि नेपाली क्रिकेट टिम अहिले उत्साहजनक स्थितिमा रहेको छ। त्यसो त अहिले टी20 आई खेलिरहेको नेपाली क्रिकेट टिमले जित पनि हासिल गरेको छ। पहिलो टी20 आईमा युएसएलाई हराएको छ र अब दोस्रो टी20 भोलि खेल्नेछ। नेपाली क्रिकेट टिमलाई शुभकामना पनि दिनुहोला र अब प्लेइङ 11मा चाहिँ के परिवर्तन चाहनुहुन्छ सो बारेमा पनि लेखिदिनुहोला भन्न चाहन्छु। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। सबैभन्दा पहिला त स्कटल्यान्डको टिममा चाहिँ जर्ज मन्से हुने छैनन्, किनकि उनी घातक खेलाडी रहेका छन्। उनी आक्रामक रूपमा पनि ब्याटिङ गर्ने गर्छन्, ओपनिङमा एकदमै राम्रो सुरुवात दिलाउने गर्छन् र जुन कुनै टिम विरुद्ध पनि उत्कृष्ट प्रदर्शन रहने गर्छ जर्ज मुन्सेको। र उनी टिममा रहने छैनन्, उनी चोटिल भएको भन्ने कुरा रहेको छ र उनी घाइते भएको अवस्थामा चाहिँ उनलाई कसले रिप्लेसमेन्ट गर्छ भनेर स्कटल्यान्ड क्रिकेटले चाहिँ जनाएको छैन। तर उनी नआउने भइसकेपछि नेपाल युएसए जस्ता टिमलाई पनि फाइदा हुन सक्नेछ। उनले चाहिँ आक्रामक सुरुवात दिलाउने गर्थे, त्यो ओपनिङमा आएर होस् नम्बर 3 आएर होस् होइन, राम्रो ब्याटिङ गर्ने गर्छन् जर्ज मुन्सेले। तर उनी नहुने भइसकेपछि नेपाललाई पनि फाइदा हुन सक्नेछ भन्ने कुरा हो र उनी घाइते भएका छन्। अझै यस्तै दुई चारजना खेलाडी घाइते होस् भन्ने चाहिँ हामी कामना गरौँ। र त्यस्तै गरी अब अरू घाइते हुनुभन्दा पनि हामीले हाम्रो खेल चाहिँ हामीले सुधार गर्नुपर्छ, हाम्रो खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नुपर्छ भन्ने हो। अब भिडियोमा अगाडि कुरा गरौँ, पोदो ल्याएपछि के नेपालले अमेरिकामा लय फर्काउन सक्ला, के रणनीति क्लियर होला, मेन्टालिटी कस्तो रहला भन्ने विषयमा धेरैले जिज्ञासा पनि राखिरहनु भएको छ। मेन्टालिटी अब कस्तो हुनुपर्छ र पोदोलाई खास के कारणले ल्याएको भन्ने विषयमा पनि चर्चा रहनेछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को तेस्रो श्रृङ्खलाका लागि नेपाली टोली यति बेला अमेरिकामा व्यस्त रहिरहेको छ। टी20 आई खेल खेलिरहेको छ। अक्टोबर 25 नोभेम्बर 4 हुने एक दिवसीय त्रिकुणात्मक श्रृङ्खलामा नेपाल घरेलु टोली अमेरिका र स्कटल्यान्डले प्रतिस्पर्धा गर्ने भएका छन्। भर्खरै क्यानाडामा श्रृङ्खला सकेर अमेरिका पुगेको नेपालका लागि यो आफ्नो लय समात्ने अवसर पनि हुनेछ। क्यानाडा श्रृङ्खलामा नेपाल जितविहीन बनेको थियो। क्यानाडा र ओमान सम्मिलित श्रृङ्खलामा नेपालले 3 हार बेहोर्दा एक खेल वर्षाका कारण रद्द भएको थियो र एक अङ्क प्राप्त गरेको थियो। अब लगातार हारका कारण यस श्रृङ्खलाका लागि नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल क्रिकेट टिमका पूर्व प्रशिक्षक पोदो दासा नायकेलाई मेन्टरको रूपमा नियुक्त गरेको छ। उनलाई टोलीमा समावेश गरेपछि अमेरिकी राष्ट्रिय टोली र त्यहाँको कन्डिसन बुझ्न सजिलो हुने विश्वास पनि नेपाल क्रिकेट सङ्घ क्यानले लिएको छ। फ्यान्सहरूले पनि यही बुझ्नु जरुरी छ कि त्यहाँको पिच कन्डिसन उनलाई राम्रोसँग थाहा छ। अमेरिका र क्यानाडाको पिच कन्डिसन पोदो दासा नायकेलाई राम्रोसँग थाहा भएको कारणले गर्दा त्यो मद्दत नेपाली क्रिकेट टिमलाई पुग्न सक्छ, नेपाल क्रिकेट टिमको म्यानेजमेन्ट टिमसँग त्यो सहकार्य हुनसक्छ भन्ने हेतुले नै नेपाल क्रिकेट सङ्घ क्यानले पोदो दासा नायकेलाई मेन्टरको रूपमा नियुक्त गरेको छ। नेपालले अमेरिकासँग अक्टोबर 27 र नोभेम्बर 2 तथा स्कटल्यान्डसँग अक्टोबर 29 र नोभेम्बर 4 खेल्नेछ। नेपालले हालसम्म लिग 2 8 खेल खेल्दा एक मात्र जित निकाल्न सफल भएको छ। 3 अङ्क जोडेको नेपाल अहिले 7 स्थानमा धकेलिएको छ। नेपालले घरेलु मैदानमा भएको पहिलो श्रृङ्खलामा नेदरल्यान्ड्स विरुद्ध एउटा मात्रै जित निकालेको थियो। एक खेल बिना नतिजा टुङ्गिँदा 4 हारको नतिजा बिहोरेको छ। क्यानाडा श्रृङ्खलामा ओमान विरुद्धको खेल वर्षाका कारण हुन सकेको थिएन। लिग 2 नेपालले नामिबिया र क्यानाडासँग समान 2-2 तथा नेदरल्यान्ड्स र ओमानसँग समान 1 हार बिहोरेको छ। र अब युएसएमा नेपाल क्रिकेट टिमले लिग 2 आफ्नो तेस्रो श्रृङ्खला खेल्दैछ र त्यो तेस्रो श्रृङ्खलाका प्रतिद्वन्दीहरू रहेका छन्। एउटा टिम रहेको छ अमेरिका र अर्को रहेको छ स्कटल्यान्ड। अमेरिकाको बारेमा केही चर्चा गरिहालौँ। अमेरिकाले आइसिसी विश्वकप क्रिकेट लिग 2 उत्कृष्ट प्रदर्शन गरिरहेको छ र अमेरिकाको टोली 8 खेलमा 12 अङ्कसहित अहिले दोस्रो स्थानमा छ भने अमेरिकाले घरेलु मैदानको फाइदा उठाउँदै शीर्ष स्थानमा उक्लिने लक्ष्यमा रहेको छ। स्टुअर्ट लको नेतृत्वमा रहेको अमेरिकालाई मोनाक पटेल, आरन जोन्स, आन्द्रेस गौस, सौरभ नेत्रवालकर जस्ता खेलाडीहरूले साथ दिनेछन्। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपाल र अमेरिका बीच 6 खेल भएको छ भने त्यसमा नेपाल 3 र अमेरिका 2 खेलमा विजयी भएको छ, एक खेल टाई भएको छ। यो हिजो भएको टी20 खेललाई पनि जोड्ने हो भने नेपाल 4 खेलमा नेपाल विजयी हुन सफल रहनेछ।
त्यस्तै गरी स्कटल्यान्ड पनि एउटा बलियो टोलिरहेको छ। गत संस्करणको च्याम्पियन स्कटल्यान्डले यसपटक भने आफ्नो स्वाभाविक लय भने समात्न सकिरहेको छैन। उपाधि रक्षा गर्ने अभियानमा रहेको टोली अहिले 7 खेलमा 4 जित र 2 हार र 1 बिना नतिजा सहित 9 अङ्क जोडेर अहिले 5 स्थानमा छ। स्कटल्यान्ड यो श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यको साथ मैदान उत्रने प्रयासमा हुनेछ। सेन बर्गरको नेतृत्वमा रहेको स्कटल्यान्डलाई रिची ब्रिङटन, जर्ज मोन्सी, ब्रेन्डन म्याकलन, क्रिस ग्रेभेस जस्ता खेलाडीहरूले साथ दिनेछन्। तर अहिले पछिल्लो समयमा जर्ज मुन्से घाइते भएको भन्ने खबरले केही राहत भने मिलेको छ। नेपाल र स्कटल्यान्ड बीच हालसम्म 6 एकदिवसीय अन्तर्राष्ट्रिय खेलहरू भएका छन्, जसमा दुवै टोलीले समान 3-3 जित निकाल्न सफल भएका छन्। पछिल्ला 2 खेलमा भने नेपाल विजय भएको छ। नेपाल स्कटल्यान्ड विरुद्ध यही लय कायम राख्ने लक्ष्यमा हुनेछ। लगातार हारका कारण यस श्रृङ्खलाका लागि नेपाल क्रिकेट सङ्घ क्यानले पूर्व प्रशिक्षक बुबुद दासनायकेलाई मेन्टरको रूपमा नियुक्त गरेको छ। उनलाई टोलीमा समावेश गरेपछि अमेरिकी राष्ट्रिय टोली र त्यहाँको कन्डिसन बुझ्न सजिलो हुने विश्वास समेत लिएको छ। उनकै प्रशिक्षणमा विश्व क्रिकेट लिगको संरचनामा डिभिजन 5 रहेको नेपाल डिभिजन 2 पुगेर 1 दिवसीय विश्वकप छनौटसम्म पुगेको थियो। विश्वकप लिग 2 खेल्नु अघि टी20 श्रृङ्खलाको पहिलो खेलमा शुक्रबार घरेलु टोली अमेरिकामाथि नेपालले 17 रनको जित पनि हासिल गरिसकेको छ। अब दोस्रो खेलमा नेपाल क्रिकेट टिमका सन्दीप लामिछाने पनि जोडिने भन्ने खबर आएको छ। यसले नेपाली समर्थकहरू खुसी भएका छन्। नेपाली क्रिकेट टिममा सन्दीप लामिछाने भइसकेपछि विपक्षीलाई जित निकाल्न त्यति सहज हुने छैन। त्यो पनि टी20मा सन्दीप लामिछानेको बोलिङ फेस गर्न गाह्रो हुने देखिन्छ। त्यसकारणले गर्दाखेरि पनि नेपाली समर्थकहरूले सन्दीप लामिछाने नेपाली टिममा जोडिएसँगै नेपाली टिम थप बलियो बनेको आकलन समेत गर्न थालेका छन्। धेरैजनाले सोधि पनि रहनु भएको छ, सन्दीप लामिछानेले भिजा प्राप्त गरिसकेका छन् र अमेरिका पनि उनी उडिसकेका छन् भन्ने खबर आइरहेको छ भने अब टिमसँग उनी जोडिएका छन् र उनी अबको टी20 म्याचमा उनी खेल्छन् कि खेल्दैनन् भन्ने कुरा पनि रहेको छ। अब हुने दोस्रो टी20 म्याचमा चाहिँ सन्दीप लामिछाने खेल्न सक्दैनन् होला, किनकि उनलाई त्यो म्याचमा रेस्ट दिइनेछ र अर्को अन्तिम टी20 म्याचमा चाहिँ सन्दीप लामिछाने खेल्न सक्छन्। यद्यपि सन्दीप लामिछानेलाई टिममा राख्न सकिने पनि बताइएको छ भने अब सन्दीप लामिछाने टिममा आइसकेसँगै कसको रिप्लेसमेन्ट गर्छन् त भन्ने कुरा रहेको छ। सन्दीप लामिछाने टिममा जोडिएसँगै टी20मा आरिफ शेखलाई खेलाइएको थियो। आरिफ शेखको ठाउँमा चाहिँ उनले लिन सक्नेछन् अथवा सागर ढकालको ठाउँ लिन सक्नेछन्। सागर ढकालले पनि बोलिङमा राम्रो गरिरहेका छन्। यस्तै म्याचहरू उनलाई पनि दिने हो भने चाहिँ अझै एक्सपिरियन्स हुन सक्नेछ खेलाडीहरूमा, चाहिँ त्यो कन्फिडेन्स बढ्न सक्नेछ भन्ने चाहिँ लाग्छ। त्यसकारणले गर्दा आरिफ शेख अथवा रिजन ढकालले पनि राम्रो गरिरहेका छन्। रिजन ढकाललाई अब कन्टिन्यू दिनुपर्छ। एक त हामीसँग विकल्प रहेको छ लेफ्ट ह्यान्डेड बोलर भएको कारणले गर्दाखेरि पनि त्यो राम्रो भइरहेको छ भने उनलाई चाहिँ टिममा नियमित खेलाउनु पर्छ जस्तो मलाई लाग्छ भने सन्दीप लामिछाने आइसकेपछि आरिफ शेखलाई नै बेन्चमा बसाउनु पर्छ अथवा सागर ढकाललाई। यी दुईजना मध्ये एकजना चाहिँ बेन्चमा बस्नेछन् र सन्दीप लामिछाने प्लेइङ 11मा पर्नेछन्। दोस्रो म्याचको लागि तपाईँको टी20 आई प्लेइङ 11 के होला दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा यो विषयमा पनि लेख्नु होला। बुद्ध दासा नायके आइसकेपछि नेपाल क्रिकेट टिम म्यानेजमेन्टले एउटा छुट्टै खालको रणनीति बनाउन थालेको छ। नेपालले लिग 2 कसरी जित हासिल गर्न सकिन्छ र लिग 2 कुन कुन खालको रणनीति बनाउन सकिन्छ भनेर त्यसमा काम गरिरहेको पनि न्यूज स्रोतहरूले जनाएका छन्। बुद्ध दासा नायके आइसकेसँगै कोच मोन्टी देसाई र नेपाल टिम म्यानेजमेन्टले नेपालको रणनीति हेर्न थालेको बताइएको छ। अब यो रणनीति के हुन्छ भन्ने विषयमा भने अर्को भिडियोमा चर्चा रहनेछ र यो रणनीतिले के नेपाली क्रिकेट टिमले लिग 2 म्याचहरू जित्न सक्ला कि यही पहिलाको जस्तै लयमा नेपाल क्रिकेट टिमले खेल्न सक्ला र जित हासिल गर्न सक्ला, यो बारेमा पनि तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। कि पुवतो दासा नायके आइसकेपछि अमेरिकामा लय फर्काउन सक्ला त नेपाल क्रिकेट टिमले, यसबारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई 1 सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।